यति होल्डिङ्स लाई किन खेद्ने हो? यति होल्डिङ्स लाई खेद्नेहरु दलाल पुँजीवादी हो, त्यसकारण उनीहरू खेद्छ, किनभने त्यो राष्ट्रिय पुँजी हो। सोलुको एउटा शेर्पा भारी बोकेर हिँड्यो अरे बच्चैदेखि, त्यस्तो शेर्पाले आएर यहाँ हवाई जहाज पनि उडाएको छ, पर्यटन पनि चलाएको छ, होटल पनि चलाएको छ, के पनि गरेको छ, हेलिकप्टर पनि चढाएको छ, गर्न पाइन्छ? भारी बोकेर हिँड्ने शेर्पाले, यो त राष्ट्रिय बाहेकहरू, राष्ट्रिय पुँजी बाहेक हुनै सक्दैन। उसले विदेशमा लगेर स्विजरल्यान्डमा जम्मा गर्दैन, उसले मालदिप्समा लाँदैन, श्रीलङ्कामा लाँदैन, बङ्गलादेश लाँदैन, भारत लाँदैन, मुम्बईमा होटल छैन, श्रीलङ्कामा होटल छैन, यस्तालाई पनि चलाउनु दिन्छ यहाँ देशैमा केही गर्छु भन्नेलाई? त्यसै कारण यिनीहरूले किन भनेका भनेछन् माओवादीहरू, गायत्री मन्त्र जप्दैन, ओम् नि ओम् नि ओम् नि ओम् नि ओम् नि भाटभटेनी मिनबहादुर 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 गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो, गर्न खान दिनु हुँदैन, उनीहरूको सबै यो सधैँ राष्ट्रिय पुँजीपतिहरूलाई छानी छानी लखेटेको छ। त्यसको विरुद्धमा कोही बोल्यो भने एउटा सांसद बोल्छ, समातिन्छ, एउटा सचिव बिचरा जहाँ सही गर भने टिप्पणी उठायो भने, अहिले होइन सेक्सन अफिसर हुँदा हाकिम हुनुहुन्न तपाईँ, तिमी गर भनेर सही गर्न लगाउने, अनि उनलाई चाहिँ प्लेनको सिटबाट, बाउ बिमारी भएर उपचार गर्न जाँदै गरेको मान्छेलाई प्लेनको सिटबाट तानेर तमासा देखाउने, दलाल पुँजीवादीहरूको तमासा हो, तमासा यो सबै दलाल पुँजीवादीहरू। Thank you.